दुःख हर कष्ट हर दरिद्र हर सुख कर पार्वती पते हर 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 महादेव जय बेडा बाबा। सबैजनालाई शुभ बिहानी। अहिले हामी जाँदैछौँ कैलाली धनगढी महानगरपालिका वडा नम्बर 17 मा स्थित बेडा बाबा धाम। सुन्दर सुदूरपश्चिमलाई सबै सामु देखाउने चिनाउने प्रयत्नमा यो बाटोमा यो प्रयासमा हामीले हाम्रो गृह जिल्लालाई कसरी बुझ्न सक्छौँ र यसै कारणले आज साउन महिनाको दोस्रो सोमबार पारेर हामी बेडा बाबा धाममा बेडा बाबा माताको दर्शन गर्न गइरहेका छौँ। बेडा बाबा माता भन्न मिल्दैन, बेडा बाबा बुवा भन्नुपर्ने भयो। यो प्रक्रियामा हामी बेडा बाबा जाने बाटो पनि देखाउनेछौँ र बेडा बाबा धाममा रहेको हाम्रो बेडा बाबा मन्दिर पनि देखाउनेछौँ। साथसाथै त्यहाँ आउने भक्तजनहरूसँग पनि वार्तालाप गर्ने प्रयत्न गर्नेछौँ। सी यू। सिधै गएपछि हाम्रो बेडा बाबा धाम आएको छ। यता गएपछि चोकताल रहेको छ। यताको चोकताल पार्कको Aramusin siya. Leon कस्तो सुन्दर दृश्य देखिरहेका छौँ हामीहरू अहिले। यो हेर्दाखेरि लाग्छ मानौ हामी कुनै स्वर्गमा आएका छौँ। नदी माथि रुखहरू सो डल्लप देख्दाखेरि लाग्छ कि अझ पनि म त्यही 90को दशकमा छु। सुन्दर शालीन तर अर्कोतिर लुकेको बेग्लै पीडा छ। त्यो पीडा हो यहाँ नहुन, त्यो हो विकास, हुन नसकेको विकास। वर्षौँदेखि यहाँ श्रद्धालु भक्तजनहरू बेडा बाबालाई दर्शन गर्न आउनुहुन्छ, तर यतिका वर्ष बितिसक्दा पनि, यतिका दशक बितिसक्दा पनि यहाँ विकास हुन सकेको छैन। हेर्नुहोस्, एकजना छोरी मान्छे त्यहाँ कसरी फस्नु भएको छ। बाटो हेर्नुहोस्, बाटो बन्न सकेको छैन, अझ पनि कच्ची छ बाटो। जाऊ गएर हेल्प गरिदेऊ दादा। त्यसमाथि पनि लुकेको छ जुन जनावरले भोग्नु परेको शास्ति छ। हेर्दा त सुन्दर लाग्छ, तर जुन पीडा, जुन रोदन जनावरले भोगिरहेका छन् हामीले देख्न सकिरहेका छैनौँ। हर हर महादेव भोलेनाथ। यहाँ भक्तजनहरू बेडा बाबाको दर्शन गरेर आइसक्नु भएको छ। शिवगङ्गा नदीमा छौँ। यसको आफ्नै महत्त्व छ। के महत्त्व छ भन्दाखेरि हामीले जब यहाँदेखि बेडा बाबा जान्छौँ, शिव भगवान्लाई चाहिँ चढाउनका निम्ति जल यहाँदेखि लगेर जानुपर्ने हुन्छ। साथसाथै यदि कोही व्यक्तिले शुद्ध भएर आउनुभएको छैन भन्दा यहाँ नुहाए हुन्छ, यदि नुहाउन सक्नु हुँदैन भने जल छड्किँदा पनि हुन्छ। यसले गर्दाखेरि हामी शुद्ध भएको मानिन्छ। तर अहिलेको समयमा यस नदीमा फोहोर मात्राहरू बढेको छ। अब अव्यवस्थित बसोबासले गर्दाखेरि यसमा पनि ध्यान दिनुपर्न एकदम जरुरी छ। साथसाथै तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ पुल नभएको कारणले गर्दाखेरि यात्रुहरूलाई, श्रद्धालु भक्तजनहरूलाई चाहिँ यसरी आउनु परेको छ। अहिले चाहिँ पानी कम छ। पानी बढी भएको समयमा घुमेर आउनुपर्ने हुन्छ। बाइक स्कुटीहरूलाई पार गर्नका निम्ति त्यहाँ भैँसी डल्लप पनि बनाइएको छ।
हस् धन्यवाद। राधे राधे। अब हामी यहाँबाट बेडा बाबा एकदम नजिकै छौँ र उहाँबाट आउँदै हुनुहुन्छ हाम्रो मित्रहरू। बेडा बाबा जाने बाटो अहिले यस्तो छ, कच्ची छ, ग्राभल बाटो छ, पानी पिच भन्छ यसलाई। हामी बेडा बाबा धाम परिसरमा पुगिसकेका छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूले यसरी आफ्नो आफ्नो बाइक मिलाएर राख्नु भएको छ पङ्क्तिबद्ध रूपमा। हामी पनि पङ्क्तिबद्ध रूपमा राखेर आफ्नो सिभिक सेन्स देखाइरहेका छौँ। सबैजनाले यस्तो गरिदिएपछि यहाँ भिड पनि हुँदैन, आउने जाने मान्छेलाई सहज पनि हुन्छ। के कस्तो दीर्घजी? एकदमै यो हिन्दूहरूको महान चाड जस्तै हो यो पनि साउनको सोमबार शिव भक्तहरूको लागि चाहिँ एकदम यो अपरिहार्य, एकदमै यो एकदम ठुलो साउनको सोमबार चाहिँ शिवलाई चाहिँ यति बेला चाहिँ प्रसन्न गऱ्यो भने एकदम बिना मनोकामना, यति बेला चाहिँ बृहस्पति अस्त हुनाले चाहिँ यति बेला चाहिँ बिना मनोकामना जति तपाईँले आराधना गर्नुहुन्छ यसको चाहिँ फलिफाप त्योभन्दा डबल त्रिबल हुने भन्ने चाहिँ विश्वास छ। थ्याङ्क यू। धेरै कुराहरू दीर्घजीले भनिसक्नुभयो, तपाईँहरूले पनि बुझिसक्नुभयो। अरू कुराहरू तपाईँहरू च्याट जिपिटी गर्न सक्नुहुन्छ। यति बेला बृहस्पति अस्त पनि भएको हुनाले भक्कल गर्ने काम पनि नगरिदिनु होला। यति बेला भक्कल चाहिँ मतलब फुकाउने काम पनि हुँदैन। यति बेला चाहिँ बिना मनोकामना, बिना इच्छा शक्ति भगवानको आस्थाले चाहिँ पूजा गर्नुपर्ने भयो भने चाहिँ शास्त्रमा चाहिँ यो लेखिएको छ। यति बेला गरिएको पूजा आराधनाले चाहिँ मनमा शान्तिदेखि लिएर धेरै कुरामा फलिफाप हुने चाहिँ विश्वास छ। दीर्घजीले के भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि अहिलेको परिस्थितिमा ग्रहहरूको इलाइनमेन्ट मिलेको छैन। त्यस कारणले गर्दाखेरि स्वच्छ मन लिएर आउनु होला। भगवान्सँग केही कुरा पनि नमागेर बस आस्थाको रूपले मात्र भगवानको दर्शन गर्न आउनु होला। धन्यवाद। दिस इज आवर बेडा बाबा मन्दिर, बेडा बाबा टेम्पल। यहाँको बजार हेर्नुहोस्, ठुलो बजार छ। यहाँ हामीहरू चाहिँ टिका, अक्षता, प्रसाद सबै थोक किन्न सक्छौँ। यो बेडा बाबा आउने बाटो पनि छ, उताबाट पनि आउन सकिन्छ, यताबाट पनि आउन सकिन्छ। दिस इज आवर मार्केट है त। ठ्याक्क मन्दिर अगाडि कमलको फुल पनि रहेछ। सुन्दर सुन्दर कमलको फुल, बास्ना पनि मिठो मिठो आइरहेको छ। त्यो के हो दाइ? भाइ कमलको फल हो त्यो? त्यो कमलको फल रहेछ। यो कमलको फुल हेर्नुहोस्, बास्ना मगमग आइरहेको छ। तपाईँहरूलाई कसरी भन्ने मैले अब आफै फिल गर्नुहोस्। कमलको फुल आएर फिल गर्नुहोस्। आएर फिल गर्नुहुन्छ हुँदैन, तबसम्म यहाँ कमलको फुल रहन्छ रहँदैन। अहिले हामी बेडा बाबा धामको परिसरभित्र पसिसकेका छौँ र अगाडि हामीहरूको साथीहरू हुनुहुन्छ। मेरो दाइ साह्रै बसिन्छ। यहाँको दृश्य रमणीय दृश्य हेर्नु, श्रद्धालु भक्तजनहरू हेर्नुहोस्, यहाँ आस्था बोकेर आउनुभएको छ। लगाउँ भित्र लगाउला होइन पाठक दाइ आएर भिडियो आइरहेछ अङ्कल, भिडियो। कुनै पनि देवी देवताको पूजा गर्नुभन्दा पहिले हामीले गणेश भगवानको पूजा गर्नुपर्छ। यसमा पनि ठुलो कथा छ। यहाँ हाम्रो शिव भगवानको मुख्य मन्दिर रहेको छ।
ओहो आरामले उसिन्छ एकदम एकदम हजुर गाई बिहान हुन्छ अहिले यो हाम्रो मेन मन्दिर हो भित्रको शिव भगवानको वाहन नन्दीजीको कानमा हामीले केही कुरा मागेपछि प्राप्ति हुन्छ भन्ने पौराणिक मान्यता छ र यसको हिन्दू धर्मावलम्बीहरूको बिचमा पनि ठुलो आस्था भरोसा रहेको छ। नन्दी भगवान धूप छ नि धूप त्यहाँ बालक हाम्रो प्रिय मित्र भक्तिमा लिन हुनुहुन्छ सायद उहाँलाई देवता आए जस्तो महसुस भइरहेको छ मलाई अनुहार हेर्दाखेरि साथ शिवजी भगवान जस्तो पनि लाग्दै हुनुहुन्छ। शशाङ्कको पुरै हामीहरू बेडा बाबा दर्शन गरेर आइरहेका थियौँ तर विडम्बनाको कुरा के छ भन्दाखेरि यहाँ पुल नभएको हुँदा शशाङ्क जस्तो प्रो राइडर जो 15-20 वर्षदेखि बाइक चलाएर आउनुभएको छ खप्तडमा पनि उहाँले बाइक खसाउनु भएन उहाँले रारा जाँदा पनि बाइक खसाउनु भएन तर यहाँ हामी लडेका छौँ किन भन्दाखेरि व्यवस्थापन नभएर यो कुरामा ध्यान जाओस्। अरू कुरा हामीले अगाडि भनिसकेका छौँ हामी जस्तो मान्छेहरू खस्यौँ भन्दाखेरि अरू मान्छेको हालत के भएको होला त्यो कुरा पनि बुझ्नु जरुरी छ। यति मात्र होइन यहाँ पशु चौपायालाई पनि पीडा भइरहेको छ हामी जस्ता मान्छेलाई मात्र होइन दुईवटा गाडी 2-3वटा गाडीहरू बोक्नु परेको छ त्यो पनि ध्यान दिन जरुरी छ। धन्यवाद।